नमस्कार, सामुदायिक रेडियो गलकोट एफएम 102.4 मेगाहर्जको विद्युतीय तरंग मार्फत कार्यक्रम लोक चौतारी लिएर हामी तपाईको रेडियो सेटमा आइसकेका छौं। आजको कार्यक्रममा शर्मिला गुरुङ र खेम सेन्चुरीको स्वरमा रहेको धर्म संकटमा परि कि त खाली गन्दगी त ऋण कि कौवा करायो कौवा करायो मेरो सानो मायालाई केमा यो के मनाइरहायो स
संकटमा परिन् कि त काली गण्डकी त रिन् कि कौवा करायो कौवा करायो बिनो सानो मायालाई के भयो कि मनै डरायो कौवा करायो I'm not afraid to die.
तिम्रे आँखा फलफलायो किन आज छाती चरचरायो किन गौवा करायो